बजेट विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी दिनभर नै बजेटका विषयमा बहस गरिरहेका छौँ। यति बेला अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको छ। आगामी आर्थिक वर्षको लागि अर्थमन्त्री विष्णु पौडेलले 16 खर्ब 47 अर्बको बजेट प्रस्तुत गर्नुभएको छ। चुनावी सरकारले ठुलो आकारको महत्त्वाकांक्षी र लोकप्रिय कार्यक्रमसहित बजेट प्रस्तुत गर्दा प्रतिपक्षी दल र विभिन्न राजनीतिक दल र अर्थविदहरूले विभिन्न खालको धारणा व्यक्त गरेको अवस्था छ। यति बेला चुनाव घोषणा भइसकेको अवस्थामा यो सरकारले ल्याएको कार्यक्रम कार्यान्वयन हुन सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उठिरहेको छ। यिनै सन्दर्भमा अहिले हामीसँग नेपाली काङ्ग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत जोडिनु भएको छ। डाक्टर महत, यहाँलाई स्वागत छ। मुख्य कुरो त यो पहिले पनि चर्चा भएको कुरो हो, संविधानमा पनि चाहिने उल्लेख भएका कुरा हो। यो जेठ 15 गते जुन बजेट प्रेजेन्टेसन हुने हो त्यो संयुक्त सदनमा प्रेजेन्टेसन गर्नुपर्ने हो र साथसाथै के भने त्यो काम चलाउ सरकारले प्रेजेन्टेसन गर्ने होइन, संसदमा बहुमत प्राप्त सरकारले टिकिरहने सरकारले प्रेजेन्टेसन गर्ने हो। भरे भोलि नै अर्को सरकार पनि बन्न सक्छ भन्ने हो भने त्यसले बजेट प्रेजेन्टेसन गर्ने हुँदै भए। त्यसकारण अहिले अब काम चलाउ सरकार हो, त्यसपछि संसदको विघटन पनि भएको अवस्था छ। त्यस काम चलाउ सरकारले पूर्ण बजेट प्रेजेन्टेसन गर्ने पनि होइन, काम चलाउ बजेट मात्रै प्रेजेन्टेसन गर्ने हो। त्यो पनि अध्यादेशबाट भन्ने हुँदै होइन। अध्यादेशबाट भने तपाईँको के हो भने त्यो तुरुन्तै कार्यान्वयन गर्नुपर्ने, तुरुन्तै काम चलाउनु पर्ने अवस्था छ भने अध्यादेशबाट ल्याउनु पर्छ भन्ने उसमा व्यवस्था गरे, संविधानमा व्यवस्था गरेका छ। आर्थिक वर्ष त श्रावण 1 गतेदेखि सुरु हुने हो। अब असारको अन्त्यसम्म पनि अब यदि बजेट यो संसदको पुनर्स्थापना भएन भने अनि काम चलाउ सरकारले नै अध्यादेश पेश गर्न सक्छ र काम चलाउ बजेट प्रेजेन्टेसन गर्न सक्छ। अब त्यो हुँदै पनि अब यहाँ संसदमा के भयो? हजुर, आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामीले आगामी आर्थिक वर्षको बजेटका बारेमा परिचर्चा गरिरहेका छौँ। हजुर, यहाँको भिडियो चाहिँ अफ भएको छ। डाक्टर साहब, यहाँको भिडियो अन गरिदिनु होला। हामी आगामी आर्थिक वर्षको बजेटका सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ यति बेला। हजुर, डाक्टर महत अहिले हामीसँग जोड्नु भएको छ र अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको लागि 16 खर्ब 47 अर्बको बजेट ल्याउनु भएको छ र चालु आर्थिक वर्षको भन्दा यो बजेटको केही आकार बढाइएको छ र यति ठुलो आकारको बजेट चाहिँ हाम्रा स्रोत साधनले धान्न सक्छन् कि सक्दैनन् भन्ने कुरो पनि विषय उठिरहेको छ र सरकारले केन्द्र सरकारको लागि चालु खर्चको लागि 6 खर्ब 78 अर्ब विनियोजन गरेको छ भने विकास खर्चको लागि 3 खर्ब 47 अर्ब रुपियाँ विनियोजन गरेको छ। सरकारले बजेटको स्रोतको लागि आगामी वर्षको लागि 10 खर्ब 24 अर्ब राजस्वबाट उठाउने लक्ष्य लिएको छ भने यसै गरी 63 अर्ब 37 करोड रुपियाँ चाहिँ अनुदानबाट उठाउने लक्ष्य लिएको छ। त्यसै गरी 3 खर्ब 9 अर्ब विदेशी ऋण लिने र 2 खर्ब 50 अर्ब आन्तरिक ऋण उठाउने लिएको छ र बजेटमा ऋणको भार बढ्दै गएको छ र अहिले प्रति व्यक्ति नेपाली नागरिकको भारमा ऋणको थप भार थपिँदै गएको छ र सरकारले यति बेला चुनाव घोषणा भइसकेको सरकारले अनगिन्ती कार्यक्रमहरू ल्याएको छ। हजुर डाक्टर महत, जस्तो यहाँ चाहिँ लामो समय अर्थमन्त्री हुनुभएको छ, अर्थव्यवस्थालाई बुझ्नुभएको छ, सरकारले धेरै कार्यक्रम अनगिन्ती कार्यक्रमहरू ल्याएको छ, त्यसको खर्च व्यवस्थापन कसरी हुनसक्छ, यो बजेटको भविष्य कस्तो देख्नुहुन्छ? विभिन्न पूर्व अर्थमन्त्रीहरू पूर्व योजना आयोग अथवा सचिवहरू लगायत त्यति मात्रै होइन, अब तपाईँको महत्त्वपूर्ण न्यायिक व्यक्तित्वहरू, राष्ट्रिय न्यायिक व्यक्तिहरू, पूर्व प्रधान न्यायाधीशहरू 4 जनाले समेत अहिले काम चलाउ सरकारले पूर्ण बजेट प्रेजेन्टेसन गर्न थाल्यो भने त्यो विधिको शासनलाई उपहास गरेको हुन्छ, संविधानलाई संविधान विपरीत कामहरू हुन थालेको छ भनेर भनिएको छ। यस अवस्थामा जो बजेट अहिले प्रेजेन्टेसन भएको हो त्यो आफ्नो अधिकारभन्दा बाहिरको बजेट हो। वर्तमान सरकारको काम चलाउ सरकारको अधिकारभन्दा बाहिर हो। उनीहरूले आफैले निर्वाचनको घोषणा गरे। अब निर्वाचनको घोषणा हुने नहुने भन्ने कुनै ठेगान पनि छैन, नहुने सम्भावना नै छ। अदालतमा मुद्दा परिराखेको छ।
अदालतको यो चाहिँ नि संसदको पुनर्स्थापनाको कुरो छ। यस अवस्थामा जसरी बजेट प्रेजेन्टेसन भयो, त्यो बजेट प्रेजेन्टेसन चाहिँ नि सबैलाई खुसी पार्नको लागि, सबै वर्गलाई खुसी पार्नको लागि चाहिँ नि एकदम सबैको आकांक्षा बढाउनको लागि चाहिँ नि एउटा लोकप्रिय यो भयो भने चाहिँ नि लोकप्रिय हुन्छ, लोकहृदयी खालको चाहिँ नि बजेट छ। सबै वर्गलाई केही न केही सुविधा चाहिँ बढाउने चाहिँ घोषणा गरेको छ। त्यो चाहिँ केन्द्रीय सरकारको अधिकार क्षेत्रभित्र भएका कामहरू मात्रै होइन, स्थानीय क्षेत्र प्रदेश क्षेत्रलाई पनि बाट हुने कामहरूका पनि कतिपय कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको सुनिन्छ। त्यसकारण चाहिँ नि यो चाहिँ नि अत्यन्त प्रचारात्मक बजेट छ, सबैलाई खुसी पार्ने। यो गर्यो भने चाहिँ नि मैले हामीलाई चाहिँ आगामी उसमा आगामी हजुर यतिखेर हामीसँग नेपाली कांग्रेसका नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत जोडिनु भएको छ। निश्चित रूपमा बजेट सबैलाई खुसी पार्ने खालको बजेट ल्याइएको छ र डाक्टर महत यहाँले पनि भन्नुभयो यो बजेट सबैलाई खुसी पार्ने खालको पपुलर, यहाँहरूको भाषामा भन्दा पपुलर बजेट आएको छ, जस्तो यहाँले लामो समय बजेटलाई हेर्नुभएको छ। यो बजेटको खर्च व्यवस्थापन कतिको सम्भव देख्नुहुन्छ? अब चाहिँ नि आगामी निर्वाचन हामीलाई चाहिँ फाइदा हुन्छ भनेर राजनैतिक स्वार्थबाट प्रेरित भएर चाहिँ नि यो बजेट प्रेजेन्टेसन गरेको। हजुर, यसलाई कार्यान्वयन चाहिँ नि अहिले तुरुन्त हुने सबै जति पनि घोषणा भएको छ सबै कार्यान्वयन हुने अवस्था चाहिँ नि छैन। 1 वर्षको बजेट हो, 1 वर्षको बजेटमा सम्पन्न हुने कुरो भन्दा पनि यहाँ कति वर्ष लाग्ने चाहिँ कुराहरू पनि यो गरिन्छ ऊ गरिन्छ अनेक गरिन्छ भनेर भनेको छ। त्यसकारण चाहिँ यो राजनैतिक स्वार्थबाट चाहिँ नि स्वार्थका लागि चाहिँ नि अब चाहिँ नि सामाजिक क्षेत्रमा होस् अथवा कर्मचारीहरूका लागि होस्, विभिन्न चाहिँ नि उद्योग वाणिज्य क्षेत्रमा चाहिँ जो सुविधा दिने भनेको छ त्यसलाई चाहिँ नि आपत्ति नै गर्न, त्यसले सबै वर्गको हितकै लागि हो। त्यो हित भयो भने चाहिँ नि आफूलाई चाहिँ त्यो घोषणा गरेपछि चाहिँ नि आफू लामो समयसम्म चाहिँ नि सरकारमा हुने हुन्न, कार्यान्वयन गर्न नसके भने चाहिँ नि आफ्नो चाहिँ नि राम्रो प्रचार हुन्छ। त्यसो भएपछि फाइदा हुन्छ चाहिँ नि हामीलाई राजनीतिक फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ नि एउटा फाइदाजनक चाहिँ नि फाइदा लिनका लागि चाहिँ नि अब यो बजेट प्रेजेन्टेसन गरिएको छ, जसको कार्यान्वयन चाहिँ तुरुन्त चाहिँ सबै सम्भावना बजेटको कार्यान्वयनमा चुनौती देखिएको छ भन्नुभयो। बजेटको आकार जसरी अहिले बढाइएको छ चाहिँ नि 16.5 अरब जतिको बजेट छ। ठुलो चाहिँ तपाईँको चाहिँ नि ऋणहरूको चाहिँ पनि बढेको छ, त्यसको झन्डै 1/3 जति चाहिँ नि रकम चाहिँ नि ऋणबाट आएको छ। आन्तरिक ऋणबाट पनि चाहिँ नि ठुलो हिस्सा आएको छ। मैले त पहिलेदेखि भन्दै थिएँ आन्तरिक ऋण चाहिँ नि GDP को 2% भन्दा बढ्दा चाहिँ नि आन्तरिक ऋण पर्स्यु नै थपिनु हुन्न भन्दाखेरि अहिले आन्तरिक ऋण पनि झन्डै GDP को 5-6% सम्म छ। यी सबै ऋणहरू चाहिँ नि बढ्दाखेरि चाहिँ नि भावी पुस्तालाई चाहिँ नि बोझहरू निकै बढेको छ। अहिले चाहिँ नि झन्डै 39-39% चाहिँ नि GDP को 38-39% ऋण भइसक्यो। 5 वर्ष 6 वर्ष अगाडि चाहिँ जम्मा 25-26% यहाँको महत्त्वपूर्ण छोड्ने अवस्थामा अहिले चाहिँ नि अब झन् बढ्दैछ। त्यसका भावी पुस्तालाई चाहिँ नि बोझ निकै बढाएको जे काम गर्छु यहाँको सुझावको लागि र समयको लागि धन्यवाद। त्यो सुशासन कायम हुनु पर्थ्यो, त्यो चाहिँ नि भएको पनि छैन। हामीसँग जोडिनु भएको थियो नेपाली कांग्रेसका नेता र पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत। बजेटमा धेरै कार्यक्रम आएको छ, तर कार्यान्वयन कसरी हुन्छ, खर्च व्यवस्थापन कसरी गर्ने, जनतालाई खुसी पार्ने त कार्यक्रम आएको छ, तर त्यसको खर्च कहाँबाट ल्याउने, स्रोतको व्यवस्थापन चुनौतीपूर्ण छ भन्ने कुरा नै आएको छ। र दर्शकवृन्द, यतिखेर हामी आगामी आर्थिक वर्षको बजेटको समीक्षा गरिरहेका छौँ। बजेट अब कसरी कार्यान्वयन हुन सक्छ भन्ने कुरातर्फ विभिन्न अर्थविद, राजनीतिज्ञहरू र निजी क्षेत्रका उद्योगी व्यवसायहरूको मत अभिमत बुझ्ने प्रयास गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। आज हामी आगामी आर्थिक वर्षको बजेटको समीक्षा गर्दैछौँ। यतिखेर अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गरिसक्नु भएको छ र आगामी आर्थिक वर्षको लागि 16 खर्ब 47 अर्बको बजेट प्रस्तुत भएको छ। चालु आर्थिक वर्षको भन्दा यो बजेट ठुलो आकारको बजेट प्रस्तुत भएको छ। यो विषयमा यतिखेर हामीसँग जोडिनु भएको छ पूर्व अर्थमन्त्री वर्षमान पुन जोड्नु भएको छ। पुनजी, यहाँलाई स्वागत छ। धन्यवाद छ। यहाँ आफै पनि अर्थमन्त्री भएर काम गरिसक्नु भएको छ र यतिखेर भर्खर चाहिँ
अध्यादेश मार्फत प्रस्तुत भएको बजेटको बारेमा तपाईँहरूको प्रतिक्रिया के छ? नेकपा माओवादी केन्द्रको धारणा के छ? यो बजेटप्रति तपाईँहरूको धारणा के छ? पहिलो कुरो, यो अध्यादेशबाट ल्याउने बजेट अलि हतारमा आयो। अझै 1.5 महिना समय छ अध्यादेश ल्याउनको लागि, आवश्यक कामको लागि। असार मसानसम्म बजेटकै सीमा छ, अहिले चालु बजेट नै चलिरहेछ। दोस्रो कुरो चाहिँ बजेटमा नयाँ कार्यक्रमहरू, नयाँ करका दरहरू थप्न, घटाउन, छुट दिनको लागि प्रतिनिधि संस्था चाहिन्छ। प्रतिनिधि सभा बिना संविधानले त्यो कल्पना गरेको छैन। त्यसैले यसमा चाहिँ संविधान विपरीत काम भएको छ एकातिर। अर्कोतिर त्यो 18मा ल्याइएको अध्यादेशमा अब अत्यावश्यक सेवा र कार्यहरू गर्न बाहेक अरू गर्न मिल्थेन। अत्यावश्यक काम भन्नाले तलब भत्ताहरू सञ्चालन गर्ने कुरो, चालु विकास आयोजनाहरू सञ्चालन गर्ने कुराहरू, राज्यले लिएका ऋण र सावाहरू र ब्याजहरू भुक्तानी गर्ने कुरो। त्यसै गरी अहिलेको अत्यावश्यक काम भनेको कोरोना महामारीलाई रोक्ने, रोकथाम गर्ने, खोप खरिद गर्ने, स्वास्थ्य सामग्री खरिद गर्ने लगायतका कामहरू। यति काम बाहेक अरू गर्न हुन्थेन। सरकारले आफैले निर्वाचन घोषणा गरेको छ, निर्वाचन खर्चसम्म राख्न सक्थ्यो। यद्यपि अर्थमन्त्री निर्वाचन हुन्छ भन्नेमा कन्फर्म नभएको देखियो कि उहाँ निर्वाचनसम्म नै खर्च आवश्यक राखेको छु भन्नुहुन्छ। आवश्यक भने कति हो, निर्वाचन खर्च बताउन पनि नसक्ने अवस्थामा उहाँले बजेट प्रस्तुत गर्नुभएको छ। त्यसो हुँदा यो बजेट कार्यान्वयन हुने अवस्था छैन। संसद पुनर्स्थापना हुन्छ, नयाँ सरकारले अध्यादेश खारेज गर्छ, नयाँ बजेट ल्याउँछ, त्यतिखेर कार्यान्वयन हुँदैन। या निर्वाचनमा कथम निर्वाचनमा देश गयो, निर्वाचन भयो भने पनि निर्वाचनबाट आएको नयाँ सरकारले यो दायित्व लिँदैन, यो स्वामित्व लिँदैन, त्यतिखेर पनि यो कार्यान्वयन हुँदैन। त्यसैले सरकारले यो चाहिँ गैर जिम्मेवार काम गरेको छ। सस्तो लोकप्रियता पुरो गर्न खोजेको छ। संसद पुनर्स्थापना भएर सरकार रहेन, हामीले काम गर्न खोजेका थियौँ, गर्न दिएनन् भन्ने र पुराना आफ्ना असफलता कमजोरी छोप्ने, चुनावतिर जाने अवस्था भयो भने हामी त यो ल्याएको छौँ नि भन्दै त्यो कार्यान्वयन गर्न नसकिने, कार्यान्वयन गर्न नमिल्ने कुरो गरेर मतदाता प्रभावित गर्ने यो दोहोरो चाल, दोहोरो रणनीति गरेको छ। यो सरकार, काम चलाउ सरकारको गैर जिम्मेवार वक्तव्य, गैर जिम्मेवार बजेट हो। हजुर, निश्चित रूपमा यहाँले जुन कुरा भन्नुभएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो बजेट ल्याएको छ र प्रधानमन्त्री केपी ओलीसम्म यहाँले नै सँगै काम गर्नुभयो, सँगै बसेर काम गर्नुभयो ऊर्जा मन्त्रीका रूपमा पनि। र यतिखेर सरकारले जुन रूपमा धेरै कुराहरू बजेटमा समेटेको छ, मतदाताहरूलाई भनौँ अथवा जनतामा धेरै कुरा लिएर जान खोजेको छ, यी धेरै कुराहरू ल्याउँदाखेरि सरकारले भनौँ न अझ भनौँ 5 वर्षसम्म नै लिएर जान सक्ने एउटा जुन मनसाय देखिएको छ, अथवा निर्वाचनमा पनि आफ्नै एउटा चाहिँ भनौँ स्वामित्वमा बजेट जान सक्छ भन्ने आशय हो? होइन, यो त गैर जिम्मेवार कुरो हो नि त। संविधानले प्रतिनिधि सभामा बाहेक बजेट पेश गर्ने, पूर्ण आकार बजेट ल्याउने कुरो छैन। प्रतिनिधिहरूको उपस्थिति बिना कर लगाउने, कर छुट दिने कुरो गरेको छैन। प्रतिनिधिहरूको उपस्थिति बिना नयाँ कार्यक्रमहरू लिने कुरो छैन। यो सबै कुरो 8 दिन अगाडि प्रतिनिधि संस्था, प्रतिनिधि सभालाई विघटन गर्ने, अनि यो 3 घण्टाको अन्तसन्त चाहिने नचाहिने यो चाहिँ गन्थन सुनाउनु पर्ने भन्दा उहाँहरू चाहिँ कुनै न कुनै रूपले जनतासँग जिम्मेवार, जनप्रतिनिधिसँग जिम्मेवार हुन चाहनु भएको छैन। लोकतन्त्रमा उहाँहरूले विश्वास गर्नु हुँदैन। अहिले बाहिर एउटा न्यारेटिभ आएको छ नि त, निर्वाचित 21औं शताब्दीको प्रवृत्ति भनेको निर्वाचित तानाशाहहरू जन्मिने कुरो भन्नाले उहाँहरूलाई के भन्नु पनि पर्ने, तर प्रतिनिधि संस्थाले त्यो कुरो मान्दैन, विवेक पुर्याउँछ। प्रतिनिधि सभाले यस्ता कुराहरू अन्तसन्त चाहिने नचाहिने कुरोहरू, व्यक्तिगत लोकप्रियताका कुराहरू मान्दैन भनेपछि त्यो संस्थाले खारेज गरेर जनप्रतिनिधि बिनाको बजेट प्रस्तुत गर्ने भन्दा यो प्रधानमन्त्रीको निरन्तरको संविधान मिच्ने, लोकतन्त्र कमजोर पार्ने स्वेच्छाचारी कदमकै निरन्तरता रूपमा यो बजेट आएको छ। त्यसैले यसमा धेरै टिप्पणी गर्ने, समय खर्च गर्नु खासै औचित्य छैन। कुनै जिम्मेवारीपूर्वक यो आएको छैन। अब अरबौँ खरब ऋण, वैदेशिक ऋण लिने कुरो गरेको छ, विगत भन्दा पनि बढेर गएको छ। आन्तरिक ऋण लिने कुरो गरेको छ। ऋण निकालेर घिउ खाने जस्तो जो काम भएको छ अथवा त्यस्ता घोषणा गरिएको छ, त्यो कुरो जिम्मेवारीपूर्वक छैन। ल ठिक छ, तलब भत्ता वृद्धि गर्ने, ज्येष्ठ नागरिकको भत्ता वृद्धि गर्ने, यस्ता कुरा गर्न सकिन्छ, गर्नुपर्ने पनि छ। विगतमा हामी चुनावमा प्रतिबद्धता जाहेर गरेका छौँ, तर त्यसको लागि त फुल फ्लेज सरकार चाहिँ प्रतिनिधि संस्था, प्रतिनिधि सभा चाहिँ विघटन गर्ने,
प्रतिनिधि सभालाई छोडेर यस्ता कुराहरू घोषणा गर्ने कुरा गैर जिम्मेवार कुरा हुन्। निश्चित रूपमा यहाँले जुन कुरा भन्दै गर्दा यो बजेटको भविष्य चाहिँ अब कस्तो देख्नुहुन्छ र यदि निर्वाचन नभएको अवस्थामा के हुन्छ? यो चाहिँ संसद पुनर्स्थापना अब यो बजेटको औचित्य रहेन, खारेज हुन्छ, नयाँ आउँछ, कार्यान्वयन हुँदैन। मैले अघि नै बताएँ निर्वाचन भएन, निर्वाचनतिर देश गएन भने पनि अहिलेकै सरकार अहिलेकै नेतृत्व रहन सक्ने अवस्था हुँदैन, कसैले स्वीकार्दैन र उहाँहरूले निर्वाचन गर्ने त्यति धेरै चाहेको निर्वाचन चाहेको पनि देखिँदैन, किनभने बजेट पनि राख्नु भएको छैन। यसरी हुँदा यो चाहिँ अलोकतान्त्रिक ढङ्गले अगाडि बढ्न खोजेका सङ्केतहरू पनि देखिन्छ। त्यो कुरो त जनताले प्रतिवाद गर्छ, राजनीतिक दलहरूले त्यो स्वीकार गर्दैन, आम जनताले स्वीकार गर्दैन, त्यो त दिवा स्वप्न मात्रै हो। त्यसैले जस्तो सुकै अवस्थामा पनि यो बजेट जिम्मेवारीपूर्वक आएको होइन, कार्यान्वयन गर्ने गरी आएको होइन, सस्तो प्रचारको लागि आएको हो। यो चाहिँ समग्र अर्थतन्त्रको लागि राम्रो गर्दैन। अर्थमन्त्री विष्णु पौडेलले यहाँहरूसँग नि पूर्व अर्थमन्त्रीहरूसँग सल्लाह माग्नु भएको थियो, सुझाव लिनुभएको थियो, यहाँहरूले परामर्श दिनुभयो भने एउटा राजनीतिक सहमतिमा बजेट ल्याउन सकिन्छ अथवा निर्वाचनको मिति भइसकेको अवस्थामा यति धेरै कार्यक्रम आएको छ कि जस्तो बजेटमा गरिब जनताको पहिचानको लागि राज्य सुविधा परिचय पत्र प्रदान गर्ने, त्यसरी बेरोजगारी नागरिकलाई भत्ता वितरण गर्ने, आय आर्जनको कामहरू गर्ने लगायत यति धेरै एउटा लोकप्रिय कार्यक्रम छ। राज्य सुविधा परिचय पत्र वितरण जस्ता निकै लोकप्रिय कार्यक्रमहरू छ। यदि यो कार्यक्रम जस्तो भनौँ न निर्वाचन नभएको अवस्थामा अथवा यो सरकारको निरन्तरता रहने सम्भावनाले यो कुराहरू आएको हो? यो होइन, चुनावलाई प्रभावित गर्न, चुनाव भयो भने चुनावलाई प्रभावित गर्नको लागि हो, कार्यान्वयन गर्न नपर्ने, 4 वर्षसम्म केही नगर्ने, अनि चाहिँ अहिले चाहिँ निर्वाचन घोषणा गरेर यो सस्तो लोकप्रियतालाई हामी यसो गर्दैछौँ, यसको लागि भोट दिनुहोस्, यो गर्न खोज्छौँ, हामीलाई गर्न दिएन भन्नलाई हो। नेपाली मतदाताहरू अहिले शिक्षित भइसकेका छ, सचेत भइसकेका छ, लोकतन्त्रले एउटा आकार लिएको छ, जनता चाहिँ सचेत भएको अवस्थामा यस्ता चाहिँ हावादारी कुरा गरेर अनि चाहिँ यो सस्तो प्रचारको कुरा गरेर कोही पनि प्रभावित हुँदैन। निर्वाचन हुँदाको अवस्था, निर्वाचन हुँदैन। यो बजेटमा प्रधानमन्त्री केपी शर्मा ओलीले नै जुन खालको एउटा बजेटलाई एउटा अवस्थामा यो कुरा काम लाग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले बजेटलाई उच्च प्राथमिकता दिनुभएको देखिन्छ। हिजो मात्रै पनि उहाँले देशवासीलाई सम्बोधन गर्नुभएको छ, केही दिन अगाडि पत्रकार सम्मेलन गर्नुभएको छ। यो प्रधानमन्त्रीको केही महत्त्वपूर्ण एउटा भनौँ रणनीतिक रूपमा आएको मानिन्छ बजेटलाई। उहाँमा एउटा कुण्ठा देखिन्छ। संसदलाई विघटन गर्ने, नीति कार्यक्रम राष्ट्रपतिले पढ्नुपर्ने, अनि नीति कार्यक्रम उहाँले पढ्ने 72 बुने नीति कार्यक्रम, यो सबै संविधान मिच्ने, अलिकति अलोकतान्त्रिक, त्यति कस्तो कस्तो खालको उहाँलाई भाषण गर्ने रुचि, अनि लामो लामो चाहिँ गन्थन गर्ने रुचि देखिन्छ। 4 वर्षदेखि म झन्डै 3 वर्ष उहाँसँगै बसेँ, त्यसपछिका हेर्दा लगातार त्यही कुरो गरिराख्नु भएको छ। विकास, समृद्धि, यसो त्यसो उहाँ गर्न चाहिँ नगर्ने, त्यसो गरेर अरू फेरि चाहिँ आत्मालोचना नदेखिनु भए अरूले गर्न दिए। नेतृत्व भनेको अप्ठ्यारो अवस्थामा पहल कदमी लिने हो। मानव विपक्षीले घेरा गर्यो, घेराबन्दीको बिचबाट आफ्नो पहल कदमी सिद्ध गर्ने हो। पार्टीभित्र केही विवाद अन्तर्विरोध भयो, पार्टी मिलाएर अगाडि बढ्ने हो। देशमा केही सङ्कट आयो, त्यो सङ्कट हल गरेर जाने हो। कोरोना जस्ता सङ्कट या अरू कुनै प्राकृतिक सङ्कट या अरू चाहिँ महामारीहरू भयो, त्यसबाट अगाडि जाने हो। या अरू अन्तर्राष्ट्रिय कूटनीतिक समस्याहरू आए, त्यसलाई हल गरेर जाने, त्यो नेता हो। नेता भनेको सङ्कटमा पहल कदमी गर्ने, अरूलाई दोष दिने होइन नेता। अरूलाई चाहिँ आलोचना गरेर दोष दिएर मलाई सकेन भन्ने कुरो सक्ने, अप्ठ्यारोमा काम गर्ने नै नेता हो सच्चा नेता भनेको। तर उहाँ कस्तो भने अरूलाई दोष दिने अनि सस्तो लोकप्रियताको कुरो गर्ने, आत्मप्रशंसा गर्ने कुरोमा लगातार उहाँ देखिनु भएको छ। हिजो अस्तिको त्यो 72 बुने हिजोको कुरा घोषणा पनि त्यही नै हो। 2-3 दिनमा एउटा न एउटा कुरा घोषणा गरिराख्नुहुन्छ, भनिराख्नुहुन्छ, त्यो कार्यान्वयन पनि हुँदैन, पुरानै कुरा दोहोऱ्याइराख्नुहुन्छ। यो आम नेपाली जनताले पनि बुझिसकेको कुरो, धेरै गम्भीर रूपले लिएको छैन। कार्यकारी प्रमुख, देशको सर्वोच्च संस्था, व्यक्ति भनेको उहाँ नै हो नि त। उहाँभन्दा माथि त मान्छे छैन कार्यकारी रूपले। उहाँले भनेका कुराहरू लागू हुनुपर्छ, उहाँले घोषणा गरेका कुराहरू लागू हुनुपर्छ। त्यसो हुँदैनन्, भइरहेका छैनन्। हस्, यहाँको समय र चाहिँ प्रतिक्रियाको लागि धन्यवाद। धन्यवाद। हामीसँग यतिखेर जोडिनु भएको थियो माओवादी केन्द्रका नेता पूर्व अर्थमन्त्री वर्षमान पुन। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट र बजेटका कार्यक्रम, रणनीतिक योजनाहरूलाई निकै उच्च प्राथमिकता दिनुभएको कुराहरू बाहिर आएको छ र हिजो अस्तिको पत्रकार सम्मेलन र देशवासीलाई गरिएको सम्बोधनमा पनि बजेटलाई उच्च प्राथमिकता दिएको छ र आज अर्थमन्त्री विष्णु पौडेलले पनि बजेटमा धेरै कार्यक्रमहरू
समावेश गरिएका छन् र ती कार्यक्रमहरूको कार्यान्वयन गर्ने कसरी भन्ने कुरा प्रश्न उठेको छ कि निर्वाचनको मिति समेत घोषणा भइसकेको वर्तमान सरकारले यो बजेटलाई कसरी लिएर जान सक्छ, यसको राजनीतिक र आर्थिक भविष्यमाथि भने प्रश्न चिन्ह लागेको छ र बजेटको स्रोत साधनको व्यवस्थापन निकै चुनौतीपूर्ण अवस्था छ। अर्थ मन्त्रालयले पनि स्रोत साधनको व्यवस्थापन गर्न निकै कसरत गर्नुपर्ने देखिन्छ। वैदेशिक सहायता अनुदान बढ्न सकिरहेको छैन र वैदेशिक ऋण लिएर बजेटको खर्च धान्न सक्ने अवस्था देखिएको छ र आन्तरिक ऋण र वैदेशिक ऋणले कहिलेसम्म बजेटको खर्च धान्ने भन्ने कुरा पनि प्रश्न उठिरहेको छ कि बजेटमा उल्लेख भएका केही लोकप्रिय केही आकर्षक कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि सरकारले भने निकै दूरदर्शिता र खर्च व्यवस्थापनमा दरिलो कदम चाल्नुपर्ने अवस्था देखिन्छ। आज हामीले दर्शकवृन्द आगामी आर्थिक वर्षको लागि अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको बजेटको बारेमा समीक्षाका विषयमा भर्खर पनि दुई पूर्व अर्थमन्त्रीहरू डाक्टर रामशरण महत र वर्षमान पुनसँग कुराकानी गऱ्यौँ र हामी बजेटका विषयमा आगामी कार्यक्रममा आगामी छलफलमा समाचारका बुलेटिनहरूमा पनि छलफल यहाँहरूको मत अभिमत लिने प्रयास गर्नेछौँ र बजेटको विशेष प्रस्तुतिका साथ आजको समय यहाँ हाम्रो पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।